नमस्कार। बारखरी टेलिभिजनको कार्यक्रम प्रतिवादमा यहाँहरूलाई स्वागत गर्दछु। आज हामी कुरा गर्न गइरहेका छौँ राप्रपा र निर्वाचन आयोगको सम्बन्धमा। निर्वाचन आयोगले राप्रपालाई लेखेको पत्रको सम्बन्धमा। नेपाल एउटा यस्तो देश हो जुन देशमा धेरैवटा भाषा छन्, धेरैवटा जाति छन्, धेरै संस्कृति छन्, बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक, हैन, र धेरैवटा राजनीतिक मान्यता पनि यहाँ सँगसँगै चलेको छन्। यो बहुलतावाद भएको समाज, हैन, बहुलताको समाजमा अहिले निर्वाचन आयोगले जुन पत्र लेखेर, माघ 2 गते पत्र लेखेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तिमीहरूको विधानमा यो कुरा हुनु हुँदैन भनेर जे कुरा माग गरेको छ अथवा जे कुरा चाहिँ सच्याउन भनेको छ, त्यो कुरा आफैमा लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप छैन र त्यो कुरालाई निर्वाचन आयोगले त्यो हिसाबले हेर्न दिनु हुँदैन, नभए लोकतान्त्रिक मूल्य र मान्यता अन्तर्गत हुँदैन भन्ने विषयमा आज हामी प्रतिवाद कार्यक्रम गर्दैछौँ। कार्यक्रम प्रतिवाद समाज परिवर्तनको नयाँ आयाम। निर्वाचन आयोगले माघ 2 गते एउटा पत्र लेख्यो। के को आधारमा पत्र लेख्यो त भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो संशोधित विधान पुस 10 गते निर्वाचन आयोगलाई बुझाएको थियो र निर्वाचन आयोगले त्यसको पत्रको उत्तर लेख्यो। त्यो उत्तरमा उसले के भन्यो भने तिम्रो विधानको बुँदा नम्बर 4 मा जहाँ तिमीले सनातन हिन्दू धर्म र राज संस्था सहितको प्रजातन्त्र अभिवृद्धि र कायम गर्न भनेका छौ, त्यो कुरा सही भएन, त्यो कुरा नेपालको संविधानको मूल्य र मान्यता अनुसार भएन, तिमीहरूले यो परिवर्तन गर्नुपर्छ भनेर निर्वाचन आयोगले त्यो पत्र लेखेको छ। जुन पत्र आफै वास्तवमा संविधान अनुरूप छ कि छैन, नेपालको नियम कानुन अनुसार छ कि छैन र लोकतान्त्रिक मूल्य र मान्यता अनुसार छ कि छैन, एकचोटि जाँच गरेर हेरौँ। पहिले हेरौँ नेपालको संविधानको प्रस्तावनामा, जुन मूल मर्म हो संविधानको प्रस्तावनामा के भनिएको छ त्यो एकचोटि हेरौँ। जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ। संविधानको प्रस्तावनामा स्पष्ट रूपमा हामीले देख्यौँ बहुजातीय, बहुभाषिक, बहुधार्मिक, हैन, चाहिँ यो संविधान हुनेछ अथवा नेपालीहरूको अधिकार हुनेछ भन्ने छ। भन्नुको मतलब के हो भने जहाँ बहुधार्मिक आस्थालाई मान्यता दिइएको छ जुन संविधानले, त्यस्तो संविधानमा कुनै एउटा धर्मको पृष्ठपोषण गर्नु हुँदैन, कुनै एउटा धर्मलाई मान्नु हुँदैन भनेर कहीँ पनि भनिएको छैन र कुनै एउटा धर्म मात्रै मान्नुपर्छ भन्ने पनि छैन र कुनै धर्मको चाहिँ प्रचार प्रसार गर्न पाइँदैन भन्ने कुरा पनि छैन। त्यसकारणले कुनै पनि एउटा धर्मलाई लिने अथवा धर्मलाई स्वीकार गर्ने व्यक्ति अथवा समूहले अर्को धर्ममा ठेस नपुर्याइकन, अरूहरूप्रति कुनै पनि प्रकारको अन्याय अत्याचार नगरिकन, हिंसात्मक कुनै कारबाही नगरिकन कुनै धर्मलाई अगाडि बढाउँछु अथवा यो धर्मप्रति सबैको समर्थन जुटाउँछु भनेर नपाइने भन्ने कुरा कहीँ पनि लेखिएको छैन। र अर्को कुरा, नेपालको संविधानमा सङ्घीय गणतान्त्रिक समावेशी राष्ट्र हुनेछ भनेर लेखिएको छ, तर यो लोकतान्त्रिक संविधान भएको हुनाले यो सङ्घीय गणतान्त्रिक समावेशी राष्ट्रको विरुद्ध अर्को विचार ल्याउन पाइँदैन भनेर नेपालको संविधानले कहीँ पनि भनेको छैन। अर्थात् गणतन्त्र हुनु भएन यो देशमा, गणतन्त्र चाहिँदैन, हामीलाई राजतन्त्र चाहिन्छ भनेर भन्न पाउनु पर्यो। र यो दुवै कुरामा 74 सालको निर्वाचन हुनुभन्दा अगाडि कमल थापा मन्त्री नै हुँदाखेरि र राप्रपाका अध्यक्ष कमल थापा हुँदाखेरि, कार्यकारी अध्यक्ष हुँदाखेरि निर्वाचन आयोगले यही प्रश्नहरू उठाएर यही विधानमा परिवर्तनको लागि माग गरेको थियो। तर त्यस बेलामा राप्रपा आन्दोलनमा गयो र राप्रपा आन्दोलनमा गइसकेपछि निर्वाचन आइसकेको हुनाले निर्वाचन आयोगले
अहिलेको समयमा हामी नै परिवर्तन गरेर तपाईँहरूलाई निर्वाचनमा जान दिन्छौँ र त्यसपछि त्यो परिवर्तन गरेर ल्याउनु भन्नेको कुरा पुरानो कुरा त कायमै थियो। तथापि त्यही बेलामा गाई चिन्ह पनि लिएर र आफ्ना माग सहित भनौँ न एउटा चाहिँ नि सनातन हिन्दू राष्ट्र र राज संस्था सहितको मूल्य र मान्यताको लाइन लिएर राप्रपा निर्वाचनमा गयो र राप्रपाले निर्वाचनमा कस्तो अवस्थामा पुग्यो, कति मत ल्यायो त हामी सबैले देखेकै छौँ। अब निर्वाचन आयोगले भनेको नेपालको संविधानको धारा 269मा के लेखेको छ त भनेर एकचोटि हेरौँ। धारा 69मा लेखेका धेरै बुँदाहरूमध्ये अहिले निर्वाचन आयोगले इङ्गित गर्न खोजेको मुख्य बुँदा उपधारा 5 देखिन्छ। जुन उपधारा 5 मा के भनिएको छ भने कुनै राजनीतिक दलको नाम, उद्देश्य, चिन्ह वा झन्डा देशको धार्मिक वा साम्प्रदायिक एकतामा खलल पार्ने वा देशलाई विखण्डित गर्ने प्रकृतिको रहेछ भने त्यस्तो राजनीतिक दल दर्ता हुने छैन भनिएको छ। तर यसमा सरसर्ती हेर्दा के भनिएको छ भने त्यस्तो गर्न पाइँदैन अथवा धर्म प्रचार गर्न पाइँदैन, धर्मको लागि साथ दिन पाइँदैन भन्ने कुरा कतै पनि उल्लेख गरिएको छैन, जुन हामी अघि पनि भन्यौँ। निर्वाचन आयोगले अर्को उल्लेख गरेको बुँदा के छ माघ 2 गतेको पत्रमा भने राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुरूप भएन भनेको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 मा के लेखिएको छ त भनेर हामीले हेऱ्यौँ। त्यो लेखिएको हेर्दाखेरि पनि फेरि त्यो ऐनले संविधानको धारा 269 को उपधारा 4 र 5 नै कोट गरेको छ र उपधारा 4 र 5 नै कोट गर्दाखेरि मुख्यतः फेरि त्यो 5 नम्बरकै उपधारा देखिन्छ, जुन उपधाराले अघि पनि हामीले भन्यौँ कि वास्तवमा यो काम गर्न पाइँदैन भनेर कहीँ पनि स्पष्ट रूपमा किटान गरेको छैन। अब यति भनिसकेपछि हाम्रा दर्शकहरूलाई लाग्न सक्छ के प्रतिवाद कार्यक्रम वास्तवमा राप्रपाको हिन्दू राज्य र राजासहितको प्रजातन्त्र अथवा लोकतन्त्रमा विश्वास गर्छ त भन्ने लाग्न सक्छ। तर हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ कि राप्रपाको राजनीतिक सिद्धान्तसँग हामी टाढासम्म पनि उनीसँग सहमत छैनौँ। अहिले जुन हिसाबले नयाँ जेनेरेसन, जुन हिसाबले नयाँ तरिकाले संसारमा राजनीतिक मान्यता र मूल्यहरू जसरी विकसित हुँदै गइरहेका छन्, त्यो विकसित हुँदै जाने क्रममा कुनै एउटा धर्म राज्यको हुनुपर्छ भन्ने कुरा पनि हामी मान्दैनौँ, किनभने राज्यको धर्म नहुँदा नै राम्रो हुन्छ अथवा राज्य सेकुलर हुँदा नै जनताले सबै किसिमका धर्मले आफ्नो धर्म प्र्याक्टिस गर्न पाउँछन् भन्ने हामीलाई लाग्दछ। र सँगसँगै कुनै एउटा परिवार विशेषलाई राजा बनाएर राजा र रैतीको सम्बन्ध हुनुपर्छ, जनता र राजाको बिचमा राजालाई चाहिँ राष्ट्र प्रमुख बनाउनु, एउटा व्यक्ति राष्ट्र प्रमुख बनाउनुपर्छ एउटा परिवारबाट भन्ने हामी मान्दैनौँ। राष्ट्र प्रमुख जनताबाट हुनुपर्छ, जनताबाट राष्ट्र प्रमुख त्यो पनि बारम्बार परिवर्तन हुनुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता भएको हुनाले यस विषयमा केही कन्फ्युजन छैन। तर अधिकारको कुरा, मूल्य र मान्यताको कुरा, निष्पक्षताको कुरा भन्ने चाहिँ प्रतिवादले गर्नैपर्छ, बारेखरीले गर्नैपर्छ। त्यस कारणले हामीले यो कुरा उठाएका हौँ। अब प्रश्न अर्को उठ्छ कि यदि प्रतिवाद कार्यक्रमले राप्रपाको उद्देश्य अथवा सिद्धान्तलाई मान्दैन भने यो कार्यक्रम किन बनाइयो त भन्ने प्रश्न त सहजै उठ्छ। र हामीले फेरि भन्नुपर्छ यो कार्यक्रम बनाइएको भनेको के हो भने लोकतन्त्र भनेको त्यस्तो व्यवस्था हो जहाँ लोकतन्त्रकै विरोधीहरू, लोकतन्त्र काम लाग्दैन, लोकतन्त्र सिद्ध्याउनुपर्छ भन्ने विरोधीको बोल्ने आवाजलाई पनि कदर गर्नुपर्छ, त्यो उनीहरूले त्यो विरोध गर्न पाउनुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। र हामीलाई के लाग्दैन भने राप्रपाले जुन सिद्धान्त लिएको छ राष्ट्रको धर्मको नाममा होइन हिन्दू राज्य हुनुपर्छ भन्ने नाममा, त्यो धेरै पुरानो हो र राज्य र धर्म फरक हुनुपर्छ भन्ने कुरा त युरोपका चाहिँ धेरैवटा आन्दोलनहरूले, गौरवशाली आन्दोलनहरूले धेरैवटा कुराले बारम्बार प्रमाणित गरिसकेर धर्मलाई राजनीतिमा प्रवेश गराउनु हुन्न भन्ने कुरा त स्थापित छ। त्यस कारणले कुनै पनि चेतनशील, कुनै पनि शिक्षित, कुनै पनि नयाँ जेनेरेसनको मान्छेले जसले लोकतन्त्रको जुन मूल्य मान्यता संसारभरिबाट चाहिँ अनुभव गरेको छ त्यस्तोहरूले यो कुरा मानेर जाँदैनन्। त्यहाँदेखि हामीले यो कार्यक्रम बनाएको उनीहरूको कुरा मान्नुपर्छ, मानिनुपर्छ भन्ने होइन। हाम्रो कार्यक्रमको उद्देश्य चाहिँ के हो भने लोकतन्त्रमा लोकतन्त्रकै विरोध गर्न पाउनुपर्छ, गणतन्त्रमा गणतन्त्रकै विरोध गर्न पाउनुपर्छ
र कुनै पनि व्यक्तिले शान्तिपूर्ण रूपमा, कुनै पनि संस्थाले, कुनै पनि दलले शान्तिपूर्वक रूपमा म यो कुराको पक्ष पोषण गर्छु, मेरो यो लाइन हो, म यसलाई चाहिँ समर्थन, जनताको समर्थन ल्याउँछु भन्यो भने गर्न पाउनुपर्छ। हामीले ६३ सालको आन्दोलन हुनुभन्दा पहिले राजाकै शासन हुँदाखेरिसम्म राजनीतिक एउटा चाहिँ व्यक्तिहरूले र राजनीति गरिरहेका व्यक्तिहरूले, राजाको शासन विरोध गर्ने व्यक्तिहरूले त्यो बेलामा संविधान सभाबाट संविधान बन्नुपर्छ भन्दाखेरि समेत राजाले समेत कारबाही गरेका थिएनन्। त्यो एउटा विचारलाई उनीहरूले जति विरोध गरे पनि त्यति ठुलो कारबाही गर्न सकेका थिएनन् भने अब यस्तो लोकतन्त्रमा सबैको जनताको अधिकार, जनता सार्वभौम भएको बेलामा कसैले एउटा विचार ल्याउँदाखेरि त्यो विचारलाई निषेध गर्नु भनेको त्यो विचारलाई अझै बढाउनु हो, त्यो विचारलाई अझै प्रस्फुटित हुन दिनु हो र त्यो विचार कहीँ सही छ कि भनेर जनतामा कन्फ्युजन गर्नु हो। त्यो गर्नु पर्दैन। जनताले आफै निर्णय गर्छन् र जनताले राप्रपाको सोचलाई चाहिँ नि नेस्त नाबुद गरिदिन्छन्। निर्वाचन आयोगले त्यस्ता किसिमका पत्रहरू काटेर त्यो कुरालाई अझै महत्त्व बढी दिएर उनीहरूको विरोध गर्न पाउने, उनीहरूले आफ्नो जनतालाई म कन्भिन्स गर्न पाउँछु भन्ने अधिकार चाहिँ खोज्नु हुँदैन। त्यसैले आजको अहिलेको मूल बुदा हामीले भन्न खोजेको के हो भने आफूले लोकतन्त्रको नाममा जथाभावी भ्रष्टाचार गर्ने, जथाभावी काम गर्ने, राष्ट्रलाई लुट्ने, होइन, जनतालाई लुट्ने, जनतालाई झन गरिब बनाउने र जनताको चाहिँ रोजगारीका अवसरहरू छिन्ने र नेताहरू झन्झन धनी हुने चाहिँ गर्न पाइने। तर कुनै एउटा दलले मेरो यो विचार अगाडि बढाउँछु भन्दा त्यसलाई निषेध गर्ने, त्यो चाहिँ गलत हो। त्यो गर्न पाइँदैन। र यदि त्यो दलको विचार गलत रहेछ भने त्यो दलको विचार चाहिँ समय अनुसार नचल्ने, होइन, समय सापेक्ष छैन भने जनताले नै निर्णय गर्न दिउँ न, जनताले नै भोट हालेर निर्णय गरिहाल्छन् नि भन्ने हाम्रो कुरा हो। र यो कार्यक्रम तपाईँहरूले यहाँसम्म हेरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेलाई यो कार्यक्रमबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार।